Versus मान्छे मलाई स्पटमा हाल्दिरहेको म चाहिँ त्यहाँ माइक खेलाइरहेछु अब यो चाहिँ कागजहरू पल्टाउँदै झट्ट थोर्न होइन होइन कहाँबाट लिभ गऱ्यो भने पनि थाहा छैन नि त अब होइन कसमलाई ब्ल्याङ्क भइदिएको नामै नआइदिरहेको यसै त आई हेभ प्रब्लम्स रिमेम्बरिङ नेम्स है अब त्यो मान्छेको नाम त अघि भर्खरै सुनेको फेरि भन कसरी याद गर्नु भाइ भर्सेस अंग्रेजीमा ब्याचलर्स गरेछु Let's go episode कति हो यार अब त episode whatever bro the winter is here types के अनि त्यो अघि मैले रिसपको यादमा आजको एपिसोड पनि सुरिलो हुनेछ bro I look like dog hair all over damn black hoodie damn black निकै पछि गरेको जस्तो लागिरहेछ मलाई धेरै पछि अलमोस्ट 1 महिना भयो होला नगरेको हामीले 1 महिना प्लस भइसक्यो नि फर मी चाहिँ 2 महिना भइसक्यो त्यो अस्तिको बिचको एपिसोड पनि हामीले धेरै पछि गरेको नि खास रिसप र मैले पनि ब्याक त्यसको घरमा बुटलेगिङ पार्ट 2 म सुन्दै हाँस्दै बसिरहेको थिएँ त्यो एपिसोड नागाल्यान्डमा थिएँ कि अब त्यो रुम चाहिँ अनडिस्टर्ब्ड रहेछ हामीले लास्ट आएकोदेखि अब विल बी अनडिस्टर्ब्ड टिल वी डु द नेक्स्ट वान निकै भयो यार दिस लास्ट 1.5-2 months lots of things है lots of things रविन्द्रको फाइट NWC 2 त्यो दुईटा त भइहाल्यो त्यसपछि तिमीहरू कहाँ नागाल्यान्ड गयो नागाल्यान्डदेखि थाइल्यान्ड गयो थाइल्यान्डदेखि ब्याक हियर अगेन हैन man everything went so fast bro like looking back balla last few days especially after the New Year's I've had time to like try and process like regroup with the team and at the same time with myself also and not even just like look back but try and figure out what's next you know what next like what's the next move and मैले अस्ति त्यो मुभी अब जस्ट घरमा लेज भएर बसेर त्यो हसल भन्ने मुभी हेरिरहेको थिएँ एडम स्यान्डलरको केभिन गार्नेट वाला त्यो सबै बास्केटबलहरू छ नि त्यो बो क्रुज भएको बास्केटबल ए हैन हैन ए सरी म त त्यो केभिन त अनकट जेम्स हसल भन्ने त्यो बास्केटबल स्काउट हुन्छ नि त्यो हेर्दै थिएँ अन्त त्यसमा त्यो भनिबस्छ क्या it's not about the last shot it's about the next one so I was like okay what's the next move for especially MMA like speaking personally anta tero chai how was your 2023 man hindsight 2023 besides having to like be part of the broadcast team of NWC and fucking it up like first 5 seconds of the त्यो अस्तिको चाहिँ वाज त्यो के अरे मेरो उयो द लास्ट चान्स द लास्ट डान्स जस्तै यो 2023 कस्तो छिटो भयो ब्रो के गरे होला हामीले लास्ट न्यू इयर मलाई राम्ररी थाहा छ थाहा भएको बन्दीपुर one time right that was 2 New Years back right हैन नि यही न्यू इयर हो नि कहाँ नि यही इयरको सुरुमा हो नि 2023 को न्यू इयरमा हो यु श्योर हो मलाई त्यो थाहा छ अनि त्यसपछि हो मलाई 2022 को न्यू इयर हैन कहाँ हुन्छ 2022 को न्यू इयर 22 को न्यू इयर के गरे 22 को न्यू इयरमा त म चिन्दैन नि त्यो आधी जस्तो मान्छे त्यहाँ भएकोहरु टेक्स्ट चिन्दैन त्यो आकाशले चिन्थ्यो so it was like 1 year from that day okay so for some reason I thought that was 2 years back मलाई त्यो ट्रिप थाहा छ अनि त्यसपछि अस्ति हामी इन्डिया गएको थाहा छ अरु केही थाहा छैन अनि बिचमा NWC थाहा छ त्यति हो हैन त्यही त त्यो ट्रिपको ठ्याक्कै र त्यो दुईटा ट्रिपको बिचमा NWC छ नि त
अनि त्यसपछि अस्ति रिसेन्ट एनडब्ल्युसी तर यो टार्गेट जुन चाहिँ यो वर्षको 2टा एनडब्ल्युसी गर्ने टार्गेट थियो कि I just want to give like all props, all credit to the team. People might think like it's for this thing away from the truth. There is a huge team comprising of the Tap Out Ko gang, Mahendra Dai, led by Mahendra Dai, Yalambar Dai, Chaya Didi, and everybody out there. They take insane pride at what we are doing. And sometimes I just sit back and I'm like, sometimes I just sit back and I'm thinking like, God's gracefully I've met the right people at the right time. You know what I'm saying? You don't know about this year, but last year I even met this team, not even early year, देखिन के 20 year को 20 मागे, है ना? एक वर्ष पनि भएको छैन ना मैले राम्रो मैले चिनेको त्यहाँ त्यो भएको के हामी एकअर्कासँग काम गर्ने कुरा गरेको and NWC 1, 2 is mostly a brainchild हाम्रो Mahendra दाइले lead गर्नुभएको and plus NWC 2 को लागि त we had to work in such short span of time due to so many hurdles भनौँ न and we are also learning how to host and there's nothing bro no one has done it before in Nepal like host an MMA event at that scale at that quality that we should be hosting at and we are just learning as we go mistakes I'm like what we can do better how we can make the fighters feel more better like welcomed quality overall qualities of fights matchmaking production logistics everything and I mean we're all amateurs Nita like our whole team even in like MMA hosting aspect ma. So yeah initially I was like there's so many mistakes on some but then again I was like okay there's so many positives to look at to carry on to the next 3 like this year so yeah we just hope we keep working together and keep the passion alive the drive alive thanks to grace of God like everything there was no injuries like life-threatening injuries that can happen and yeah like there's been good display of support also from the people watching and who come to cheer send us good positive messages of encouragement and just help anonymous help here and there this and that right and Rabindra ko pani chhutai path cha feri so yeah Rabindra did get his last fight before one championship in NWC 1 right that was like a launching pad for him and the goal pani tyahi ho to make it a platform for us Nepalese fighters Nepalese people to try and give a platform and a showcasing of their talents to which we can be proud of. Okay? Oh, XYZ, like from even as amateur, okay, that's a good prospect. Everyone can rally around and be. You never know. They might not even reach professional ranks, but amateur body, तिमीहरुले fighter चिन्दैछ त्यो amateur fighter ले पनि professional जस्तो अलिकति rub types पाइरहेछ के. You know what I'm saying? On the end of the scene, हाम्रो नेपालमा अहिले professional fighters छ नि त. So my goal for this year is try and यही वर्ष हुने भन्ने पनि छैन. It may take another 3-4 years to bring out some quality professional fighters who can carry Nepalko flag in the professional ranks. But before there's a lot of work to be done in the amateur like path. People might think like every mahina garna आउँछ fighter plus there's so many challenges right त्यस्तो सजिलो छैन हैन and obviously there's no sponsors who believe us like hardcore right now so that's another challenge of finances and this and that where strictly Mahendra Da is leading this part of it and it's good main sponsor there were a few sponsors but I won't go ahead and say they were like title sponsors
Because title sponsors is what you want, who like a solid sponsor who gives you a bang like a certain amount of money and be like. So there was a lot of delaying from parties. I don't want to take names, but like delaying of dialogue. Plus last minute garnu khojne, this and that. So that is where now I'm really appreciative of Paradigm TV jumping on board with us for the broadcast. And not only that, they bring their own expertise in like their whatever they do, you know. I don't want to get into too much detail about that, but we decided, since Isan Bro is leading that Paradigm team, right? So since he understands the game of sport and story, like a story building aspect of a fighter's broadcast. First time like broadcasting, and he did a tremendous job. Fight card for a first timer, you know what I'm saying? For a first timer, he did a really good job of orchestrating the team like the way he did. And yeah, like a lot of positives to go forward, like team building aspect or a community build led by the fighters basically. So yeah, there are people rallying together in this dream I had, like a couple of, you know what I'm saying? So yeah, it has been, for me, sorry Tej, I'm just like, for me it has been like aligati ke bhanne shocking also, shock and awe factor types. Beginning of the year, I didn't expect like हामीले दुईटा MMA show गर्छ plus Rabindra one championship मा यता दुईटा fight खेल्छ, this and that. So things happen like so fast, like in this last 4 or 5 months of this year, of this past year, that things were in a super fast pace, and I haven't had time to like think and reflect on much of. There's no time to think and reflect, you know. Things are happening. Maybe I think I'm gonna take like a week or two to just introspect of things. About kin direction ma jane bhanera. Yeah, that's what's been up for me. Work ma, what's up? What the work of that? Work. It's just regular stuff, man. तर मलाई कस्तो भनेको यस्तो छिटो पास भयो जस्तो लाग्यो यो वर्ष त्यो एउटा त्यो इन्डिया गएको थाहा छ राम्ररी एन्ड देन त्यो बन्दीपुर गएको थाहा छ त्यो ट्रिप चाहिँ आम्बो त्यो चाहिँ अलिक लेसन पनि थियो यार मेरो लागि कस्तो भनेको म त्यो हामी गुवाहाटी जाँदाखेरि चाहिँ म बिचमा फर्किदिउँ यस्तो हुन आँटेको थियो त्यहाँ ग्रुलिङ भइसकेको थियो एक त त्यो सामान त्यो राम्ररी नबाँधेर मेरो घेँडा चिपिसकेको थियो त्यहाँ अनि सिद्धिँदैन सिधा बाटो है आई थिङ्क द्याट वाज द फर्स्ट टाइम हामीले त्यस्तो सिधा बाटो त्यस्तो लामो चलाएको क्या त्यस्तो गाह्रो भइसकेको थियो तर पनि अब थाहा छ अभियसली लाइक घुम्नु त फिर्ता त जान्दिनँ तर त्यो जस्ट दिमागमा आइरहेको क्या अप्सन त छ नि टाइप फिर्ता जानु टाइप क्या अब यो त्यहाँ पुगेपछि त अब यु हेभ टु लाइक डबल ब्याक खाले क्या अनि त्यो सप्रेस गरेर अनि जस्ट त टाइममा क्या दामी ठाउँ आउँथ्यो फेरि जस्तो त्यो चिया बगानमा थियो नि जहाँ हामीले चिया खायो नि तिनीहरूको आफ्नै टी एस्टेट अनि दे देयर ओन ब्रान्ड अफ टी त्यो ठाउँ त्यति बेलाहरू त मलाई मेरो थट प्रोसेस चाहिँ कस्तो भएको थियो भन्न हामी चाहिँ अब एभ्रीवन टेक्स ग्रान्टेड व्हाट अ बाइक इज राइट जन्मेकोदेखि देखेको नि त बट द intricacy that goes into building a machine that runs on some fucking liquid and you're speeding through like this earth हुन्छ नि like just going अब हिँड्ने पेस र बाइकमा हामी 100हरूमा हिँड्दाखेरि त्यो and for hours बुझ्नु and I'm like shit like के हो त्यस्तो सोच टाइम हेर्नु पर्यो है मैले पनि त्यो एक्चुअली त के सोचेको छ न मैले अब त्यो सोच आउने बित्तिकै मलाई पनि डर लाग्यो क्या for hours what is holding all this together टाइप के यो बाइकलाई just some screws खाले हुन्छ नि just some screws सानो चिचिक्ने त्यो नट एन्ड बोल्ट टाइप हुन्छ नि what is that like हुन्छ नि अब चान्स त हो नि हैन कहिलेकाहीँ त इभन इफ इट्स लाइक 99.99% पनि एक सानो तिर्क त्यो निस्किदियो भने भाँडामुढुङ सबै झर्दियो भने बाटो बिचमै
त्यो पनि त्यस्तो स्पिडमा अब त्यही त कति ऱ्याटल भइरहेछ होइन अलिकति सानो अनवाइन्ड तर भइदियो फेरि त्यही बाटो अस्ति कि माम्स ट्रेनमा गइदिएको नि सिलगढीबाट कति लाग्दैछ ट्रेनमा जान हामी राति 9 बजीको ट्रेन थियो एनजेपीबाट 11 बजीतिर आयो अनि बिहानको 9 बजेको ट्रेन चाहिँ 11 बजे आइदियो क्या 2 घन्टा डिले भइदिएको ट्रेन पनि डिले हुन्छ है अनि Damn weird, eh? It's just like you have no traffic खाले होइन अगाडि खै I don't know bro like तेरो जात एउटै बाटो छ like no traffic अन्त आयो इन्डियन रेलवे तर थाहा चढेको छ जस्तो चढेको छैनस् आम्बो माम्स इज वान I mean उयस त चढेको थियो मुम्बईको वाला चढेको छु तर त्यो रेलवे त ओभरनाइट वालाहरू माई लङ्गेस्ट ट्रेन journey in India has been 55 hours. I would say 58, but I'm just rounding it off to 55 hours. 3 दिन जस्तो अहिले सोच्दा आम्बो मैले कसरी अरु त थियो होला नि अरु मान्छे थियो होला नि एक्लै थिएँ होइन प्लस त्यो सेम रुट म मल्टिपल टाइम्स गरेछु एनजेपी टु बेङ्गलोर bro like that it's like literally like diagonally going across India एनजेपी टु बेङ्गलोर भाया चेन्नाई के फेरि so you go in a like L shape बुझिस along the eastern ghat you go to Chennai down and you come into Bangalore and मैले 2-3 चोटि गरेछु and so you need to understand Indian railways अब क्लासिजम टाइप छ क्या बुझिनस् त बेस्ट वाला चाहिँ तेरो 2 tier AC हो क्या त्यो चाहिँ अब आफ्नै ढोका सौका जेनरली तर अब त्यो तर गरिब रथहरू भन्ने पनि हुन्छ होइन एक दिन चाहिँ मैले म सामरूप मजा एउटा साथी थियो हामी स्वयं पनि थियो होइन हामी चाहिँ अन्डर लास्ट मिनट टिकट काटेर बेङ्गलोरसम्मको ट्रेनमा जाउँ भने ब्रो हामीले चाहिँ नि गरिब रथ ट्रेनको नामै गरिब रथ होइन गरिब रथमा चाहिँ को पनि अब सेकेन्ड क्लास टिकट बुझिस् जानै पर्यो सुँगुरहरू देखे ब्रो चढ्दाखेरि सामानहरू चाहिँ खिड्कीबाट फाल्नु पर्ने त्यस्तो प्याक होइन एन्ड नो वाज कमिङ देयर टु टेक टिकट्स आई डोन्ट नो वाइ वी बट टिकट्स बुझिस् अब नर्मल ट्रेनमा एउटा कोचभित्र 6-7वटा कम्पार्टमेन्ट हुन्छ होइन इच कम्पार्टमेन्ट हेज लाइक 3 बेड्स on each side there's like total 6 beds 1 2 3 1 2 3 which say beach coach say during the day you unbolt and like you will see that यसरी बस्नु राति सुत्नेको लागि चाहिँ बीचको again you can put it up like that right अन्त त्यस्तोमा चाहिँ I swear I'm not exaggerating 15 जना जस्तो चाहिँ एउटामा थियो they have hammocks right they are like के भन्छ भुइँमा सुतिरहेछ ब्रो कसम भुइँमा सुतिरहेछ the most claustrophobic experience I've had in my life right मलाई anxiety attack हुनु आँटेको थियो तर at the same time I'm like train your mind just calm it's just a matter of a few days 55 hours a few days right so I have this funny memory we did not know that the train was like that number one let's begin होइन हामी आयो ट्रेनमा जाँदाखेरि सडनली लाइक कम्पार्टमेन्ट चेक गर्छु म्याड क्योस भइरहेछ I thought everyone will get off at one point no one's getting off हामीले चाहिँ कि ब्रो त्यति बेला डिनर भनेर चाहिँ डोमिनोज किनेको थियो पिज्जा बुझिस् लाइक त्यो पनि 4-5वटा क्या त्यो रात डिनर पिज्जा खाँदै जाउँ भनेर त्यहाँभित्र पुगेर त अब के को डोमिनोज पिपल आर लाइक scrawny like famine types मान्छेहरू छ like the whole compartment होइन and everyone's like staring at that Domino's like that smelling of like हुन्छ नि and train start भएपछि
पिपल मान्छेले त घरबाटै यस्तो बिचरा त्यति बेला हम्बल्ड भएको कि म हाम्रो साइडमा बस्ने एउटा चाहिँ फार्मर मान्छेहरू रहेछ उसले चाहिँ ऊ र उसको छोराले चाहिँ उसको वाइफ त्यो आमालाई चाहिँ हार्टको के प्रब्लम रहेछ कि अन्त हार्टमा दुलो छ कि के समथिङ लाइक द्याट अन्त साउथ इन्डिया लाँदै थियो कि ट्रिटमेन्टको लागि अन्त लाँदै गर्दाखेरि उनीहरूको डिनर चाहिँ के भन्न खोलेर काँक्राहरू लिएर काँक्रा र मुरै हालेर तेलहरू सब आफै लिएर आएको एउटा यस्तो बक्सामा त्यही बनाएर काँक्रा र मुरै के उनीहरूको विथ नुन झालमुरी टाइप्स सादा झालमुरी होइन एन्ड देयर वी आर विथ फकिङ लाइक डोमिनोज and everyone's staring at us, right? I panic, bro. I'm like, that's one of those panic moments for me. There's no way I'm gonna open the Domino's. I can offer each and everyone up to one slice, but I'm like, fuck that. I just tossed it out of that window. I don't know, dude. कोले पनि खानु पाउँदैन My friends are like mad at me. They're like, "Is there some roof?" के गरेको क्या मैले त्यो त्यति बेला सो 55 hours of that travel इन्डियन रेलवे अन्त अस्ति नागाल्यान्ड जाँदा चाहिँ त्यही गयो मजा आउँयो अब एक रात गुवाहाटीसम्म गाडीमा ट्रेनमा एनजेपी सिलगढीदेखि गुवाहाटीसम्म अनि गुवाहाटीबाट चाहिँ ट्याक्सी लिएर गयो क्या हामी खासमा ट्रेन दिमापुरसम्म जाँदो रहेछ हामी लाटा भएर झऱ्यो गुवाहाटीमा तर लामो होला नि त्यो झन् फेरि ट्रेनमा भने अर्को 6 घन्टा अर्को 6 घन्टा फ्रम गुवाहाटी दिमापुर सेम लाइक गाडी त गाडीमा पनि गयो हामी हाम्रो गाडीको मान्छे तुफान कुदाइदिएको 4.5 hours पुऱ्याइदिएको यस्तो स्पिड कुदाइदिएको र है मैले तर त्यहाँ कुदाउँदाखेरि त केही नलाग्ने एकछिन पछि सोध्दै कि अलिकति एउटा कुकुर आइदिएको भए एउटा मान्छे हिँडेको भए है अब्बुई म त 2 चोटि झन्डै मऱ्यो त्यो भएर एनिवे हर्नबिल चाहिँ एक्सपिरियन्स गर्यो योपालि फर माई सेकेन्ड टाइम इट्स प्रिटी गुड म्याम त्यो ड्याडहरू पनि गइदिएन मेन मम ड्याड म र रविन्द्रको पासपोर्ट लिएर आउनुभयो कि खासमा हामी यहाँबाट जाँदाखेरि पासपोर्ट लिएर गएको थिएन नि त सो टु सेभ कस्ट लाइक वी डोन्ट वान्ट टु कम ब्याक टु काठमाडौँ एन्ड फ्लाइ फ्रम काठमाडौँ टु थाइल्यान्ड वी कुड जस्ट फ्लाइ फ्रम गुवाहाटी टु थाइल्यान्ड होइन 5,000 मात्रै रहेछ ए हो 5,000 आइसी के भन्छ कसम हो त्यसले अब यताउता 10,000 मा चाहिँ पुग्छस् के त्यो के भन्छ लगेज बिनाकोहरू त्यस्तो छ लगेज अलिकति एड अन छ भने दामी 10,000 भनौँ न त्यस्तै अन्त झन् फेस्टिभ अफरहरू पनि हुँदो रहेछ सो वी टु सेभ सम मनी आई आस्क माई पेरेन्ट्स टु कम इन्जोय लाइक सेम आई सेन्ड देम टु सोरा एन्ड एभ्रिवेयर गयो टु मेघालय दिमापुर अस्ति चाहिँ के भन्नु थियो मैले म चाहिँ योपालि नागा म्युजियमहरू पनि गएँ नि फुल नागा म्युजियममा चाहिँ वाइल्ड रहेछ यिनीहरूको नागाल्यान्डको योपालि मैले झन् मजाले बुझ्नु खोजेँ कि ट्राइबको हिस्ट्रीहरू कति 16वटा ट्राइब्स होइन समथिङ लाइक द्याट अनि 7वटा चाहिँ अलिकति प्रोमिनेन्ट खालके दामी है तर यिनीहरूको त्यो गेटहरू के हेर्दै जाट्ठा भाइकिङ्सहरू टाइपको अनि यहाँ चाहिँ प्रोसिड विथ कसन टाइप्सको गेटबाटै थाहा हुने कि अनि उयो पनि गयो मेमे पनि गयो उता थाहा त गएन होइन त्यसको त बिहा भएर टन्नै अब्लिगेसनमा अड्किरहेको थियो त्यो चिफ मिनिस्टरको डटर हि म्यारिड हो द्याट कम्स विथ अ लट अफ obligations and stuff. अन्त कस्तो भयो उता कता थाइल्यान्डमा हाउ द वेट कट was okay man this time since we were working with a nutritionist it was significantly easier weight cut and strength conditioning was like राम्ररी गरेको थियो रविन्द्रले
अलिकति राम्रो प्रोफेसनल हेल्प लिने not by just guessing and stuff no bro science and all and yeah just talking about that fight say the build up I felt Rabindra was ready bro like you know he was ready to bang and everything momentum पनि थियो त्यसकोमा carrying from the last fight and it's just that I felt Ismail was a better fighter, conserved energy better. It was not like they finish actually the closest finish he had was that arm triangle, which is almost finished. Right from that point on, Rabindra was chasing the game. He had to get a knockout to on the or at least a knockdown. Or a knockdown, yeah, exactly. And Rabindra did really well in the first round. Going into the second round, Ismail adapted immediately. He knew he had to be first to everything in the second round to take a lead. And he did that. And the second round, so Rabindra was chasing the entire round, bro. The second one. And you're chasing that round, defending. The whole round he was defending positions, defending submissions, defending positions. It's like really energy draining. While going into the third round, Ismail did not exert so much energy as Rabindra did. Going to the third round, even though the third round was closer, it was really close round. Like Rabindra had some dominant positions too. Like he had mount and everything. Rabindra's energy system really deplete bhaisakyo थियो and I had never like त्यो deep water ma Rabindra le swim garnu khoज्दाखेरि yeah he did a really fantastic job even the third round ma he could have just close to getting that knockouts with that barrage of knees that he was throwing when they were almost submission position when he was throwing barrage of knees right like almost 10 knees I felt that could have connected better if he could see Ismail's head you could not see Ismail's head कहाँ छ भने त्यो इस्माइलको खुट्टा यहाँ थियो नि त आम्बार हान्दाखेरि आँखाको अगाडि थिएन के यो जस्ट लाइक ओके त्यहाँ कुनै कहाँ चाहिँ टाउको छ म फाल्छु भनेर यो जस्ट थ्रोइङ देखेको थिएन अब कहाँ देख्छ त्यो आम्बार हान्दा यहाँ फुल ह्यामस्ट्रिङै आँखाको अगाडि हुन्छ अन्त आई फेल द्याट वाज द क्लोजेस्ट एक्सचेन्ज अफ स्ट्राइक्स इन द्याट गेम राइट बट इट वाज not like an almost knockout moment or something. It was significant. Plus he was defending. Plus he was defending in an armbar right there. So one goes scoring system ma chai हामीलाई गरी गरी भन्ने थियो के the fighters meeting team meeting हरु हुँदाखेरि number 1 you have to look like if you want to come back again you have to get a finish. You want to get a finish every time even if you don't get you should look like you're going for a finish not just wrestling and holding. I felt that went to Rabindra's head a little bit, which it should not have been actually. Malai say from hindsight, na. You know, when Rabindra the first round my mount pounce ni. Normally, all the while Rabindra I've seen like he keeps the position first, maintains, and goes for like dash shot. But this time, due to that repetitive in his ear, one is like just the bandit and the finish signs are. त्यो अलिकति त्यसले अर्जेन्सी अलिक चाँडै देखायो क्या टु फिनिस थाकेको पनि छैन नर्मली कन्ट्रोल लिड्स टु ड्यामेज अर कन्ट्रोल लिड्स टु सबमिसन अर कन्ट्रोल लिड्स टु ग्राउन्ड एन्ड पाउन्ड हो नि त इभन ही गट द पोजिसन बट कन्ट्रोल्ड पोजिसन थिएन माउन्ट पायो द्याट गाइ जस्ट लाइक एक्सप्लोडेड आउट अफ द्याट पोजिसन एन्ड गट द फक अप राइट अन्त त्यसपछि एन्ड वान एन्ड सेड लाइक स्कोरिङमा चाहिँ इट्स नट like UFC को octagon control, damage, के हुन्छ नि त one को just number one priority. They don't judge a round. They don't judge a fight in rounds. Round by round गर्दैन right? So in UFC when you fight UFC को rule set मा each fight is like let's say 3 fights of 3 5-minute fights. Like first round तोरोमा bang त्यो score card के भयो सक्यो second round that's another fight and third round is another fight and at the end of the day whoever won the most fights wins right? Whereas one goes is just one round all 3 rounds are like scored as one round so त्यो
almost submission, almost त्यस्तोहरु carries through the whole fight के. You know what I'm saying? Not just breakdown of the round. So that scorecard मा ले गर्दाखेरि किनभने अब इस्माइलले हैन one on the कस्तो मैले गरे फेरि रविन्द्रले जितेको क्या फर्स्ट राउन्ड. सिग्निफिकेन्ट स्ट्राइक्स पनि त्यसकै छ, टेक डाउन्स पनि त्यसकै छ, एक्सचेन्जेसमा पनि he is showing all the urgency. Rabindra won it closely. UFC को स्कोरकार्डमा भयो. That's 10-9 Rabindra. Right? Second round almost like that's not significant knockout type थिएन नि त. So 10-9 Ismail. थर्ड राउन्डमा जाँदाखेरि त्यो हुन्थ्यो क्या. इस्माइलले त्यो फाइट जिते पनि स्प्लिट डिसिजनमा जित्थ्यो क्या. Not in unanimous decision. So all these things like yeah, I mean like fight's a fight, but त्यसको nuances of हुन्छ नि त स्कोरिङ देखि लिएर डिटेल्समा ब्रेकडाउन गर्दाखेरि चाहिँ मेरो युनानिमस दिएको थियो कि मेजोरिटी दिएको थियो? युनानिमस दिएको थियो. युनानिमसै थियो नि. अन्त त्यसले गर्दा now we know experience. अनि also Ismail going into the fight, we knew Ismail had a better lineage of amateur record like experience. He has competed in world amateur show like championships मा संसार भरिको टुर्नामेन्ट सिस्टममा हुन्छ के त्यसमा त्यो ब्रोन्जहरु जितेर गयो के त्यसले. So he has fought amateurs in a higher level. So it showed everything like the people like अब तिमीहरुले देख्दैन होला के लाइक त्यहाँ म चाहिँ के भन्नु नि त्यहाँ देख्यो के मैले चाहिँ किन इम्पोर्टेन्स अफ एमेच्योर इम्पोर्टेन्स छ किन लाइक फाइटर्स लाइक इफ XYZ कमिङ अप आवर एमेच्योर र्याङ्क्स हैन व्हाई आइ एम नट गोना लेट देम जस्ट जम्प टु प्रोज म बुझ्दैछु के अझै. अन्त त्यही हो. He was more Ismail was more even in a bad position he was using proper technique to get out of bad positions. While for Rabindra to get out of bad position, he was using his strength. Okay? That was the most crucial part, I feel. And it only comes with experience, not with like training in the room. The more fights you've had, right, no? The more experienced you are. So yeah, it was a really good experience for Rabindra hindsight, ma. And yeah, I mean, like he was not finished and everything. People saw he fought with his heart out, man. He fought with his heart out. And yeah, like hopefully we hope to take a fight sometime in this summer. But before that, there's a lot of work to be done in the gym. Go travel a little bit, train outside, go gym. And now he's reached a certain level. Okay? He needs to keep pushing that training and everything. So the goal for us is to just get our finances straight to... भनेको जस्तो छैन नि त bro. Like, you know, Ismail go I'm talking about Ismail because his last opponent, हैन. And you're only as good as your last fight, right? So, last fight, man, there's some holes. There's some position. Rabindra एक दुईवटा shot यस्तो मिठो स्ट्राइकिङहरु फाले थियो कि मिस भयो के. Like good fighter uppercutहरु, kneesहरु एक दुईवटा मुखमा लाग्नु पर्ने यहाँबाट गइदिएर हुन्छ नि. It's just game of inches, right? त्यो लागेको भएको हुन्थ्यो अर्कै हुन्थ्यो होला story. This and that, but to our support system and especially for Rabindra, हैन त्यो लेभल पुगेपछि अति ब्लिक छ के. इस्माइल खानको त अब साउथ एसियाकै अब क्लोजेस्ट भनौँ न हाम्रो सिस्टमसँग हैन. वी क्यान कम्पेयर विथ अमेरिका एन्ड फकिङ लाइक UAE you know, but पाकिस्तान त मोर or less we can अब यही सेम भनौँ न. तर पनि त्यसको राम्रो सपोर्ट छ. He has like good corporate sponsors like backing his every travel and everything हुन्छ नि. Yeah, Rabindra पनि नेपालको flag bearer हो, but sometimes like for example अब जनवरी एन्डमै रविन्द्रलाई ट्रेनिङमा पठाउँ भनेपछि त्यस्तो हामीले अहिले गाह्रो छ के. हामी लाइक we need to recover, we need 2-3 months, 2 months to recover financially, regroup and explode again types go. So, but the best part is Rabindra is still young. He's 25. He's already fought 7 pro fights. And if he remains true to the game and true to his training and not distracted by the noise around him, he has another let's say minimum 6 years at the top of his till 31 32 is your prime. After that like it's all downhill, na. मैले
Or a broad spectrum of fighters I've seen throughout, like my MMA त्यो study गरेको experience बाट भन्दाखेरि 32 years old peak हो के fighter को career मा चाहिँ after 32 धेरै जस्तो च्याम्पियनहरु सब 32 मा हुन्छ 32 पछि च्याम्पियनहरु ड्रास्टिक झर्छ देखेकै छ के मोस्ट स्पोर्टमै त्यस्तो होला मोस्ट स्पोर्टमै त्यही कतिरो एथलेटिसिजम नै सो रविन्द्र घट्दै गएपछि त्यही त वेयर एन्ड टेयर डिपेन्ड्स स्ट्रिक्टली अन फेरि टचवुड हैन रविन्द्र खासै ड्यामेज भइसन नि त लाइक ट्रेनिङमा होस् या फाइटमा होस् त्यो सबै कन्सिडर गरेर एउटा सिनारियो लिने हो भने लेट्स से he has another 5 years to fight right I would say 7 but okay let's say 5 till 30 and another 5 years ma me as a coach I would want him to fight another just 12 14 times only वर्षमा 3 times वर्षमा max 3 टा max I think 3 is a good number so last year he fought 3 that was a good year for him so yeah another 15 fights I would say on the lower end ma hereko थियो त मैले and the person I know he can push it to 21 22 fights also हैन अब without and I'm not if I'm still his coach and everything हैन I'm not going to let him fight beyond a certain age like 32 bro now you got to hang it up types regardless of what it is so I've told him also like bro you have a certain window it's a very short window जे गर्नु पर्छ जहाँ पुग्नु पर्छ अब UFC को गफै मैले हामी हुँदैन fuck UFC everything हैन fuck whatever just do what's best by you what you feel and protect your interests financial अलिकति stability हो मेन कुरा त हैन honestly भन्नु के yeah obviously UFC champion is like the dream that goes without saying but अलिकति ground level मा पहिला concrete बना then हामी launching pad हुन्छ so त्यसरी अब I need to make sure his head is also in the right space after losing you know he might feel like he's let down a lot of people which I don't think is the case and it's hard man for fighters also to I try and understand empathize with their thing अब मलाई त कस्तो डाउनर भएको त्यो इमोसन फ्लक्चुएट भएर के हाईएस्ट हाईस लोएस्ट लोज हुँदा हामी त त्यस्तो भइरहेको थियो है फाइट नाइट भयो भने यस्तो इमोसन्स हाई ब्रो लाइक इमेजिन फाइटरलाई कस्तो भइरहेको होला इमोसन्स हाई इट्स अ लट अफ प्रेसर यु एन्ड यु ट्राइङ टु परफर्म दिस एन्ड द्याट and whatever right the fight happened the result was declared and we went back to the hotel and that very night my body crashed like अति weird था हैन अब it was meant to happen fatigue to exhaustion ले गर्दा because I was training with these guys like Rabindra को intensity मा म ट्रेन गर्नु खोज्दै थिए के जतिसम्म सक्छ नागाल्यान्ड यताउताहरु हैन ब्याङ्ककमा पनि ट्रेनिङ गरिरहेको थिएँ अन्त मेरो फाइट नभए पनि म पनि ट्रेनिङ गरिरहेको थिएँ अन्त त्यसपछि मेरो बडीले जस्ट मेन्टली गेभ अप के आफ्टर द्याट फाइटको नाइट राति काम ज्वरो आइदिएको मलाई ब्रो कामेकै मलाई खासमा दार्जिलिङदेखि पनि भइरहेको थियो क्या त्यस्तो त नागाल्यान्डमा चाहिँ ठिक भइसकेको थिएँ म फेरि थाइल्यान्ड गयो त्यसपछि फाइट हुने राति नै म आई थट आई वाज गोना डाई ब्रो लाइक हस्पिटलको फोन कसलाई फोन गर्नु पनि नसकेको अन्त रविदम उता आफ्नो रुममा डाउन म त 3 दिन त्यही होटलमा ब्रो निस्किनु नसकेको कहीँ घुम्नु जाउँ यताउता हावा खानु जाउँ त्यसै यो स्टोरी फ्लाइट ब्याक गर्नु आउनु हामी अब दिन आयो हैन I'm dragging myself bro to the airport right and okay we checked in it was the whole process and my fever peak भइरहेछ के पसिना सरी त्यो फिभरले I'm trying to get through immigration and all the checking and stuff थाइल्यान्डमा यता फर्किँदाखेरि चेक इनहरु गर्दाखेरि I'm dragging myself to the gate and गेटमा जाँदा रविन्द्र म एकअर्कासँग बोलेको पनि छैन I mean we're in our own world like dash के desperate हुन्छ नि त्यो पनि अब आफ्नै माइन्डमा छ म पनि आफ्नै माइन्डमा छु the whole taxi ride पनि हामी बोलेन we just want to get home right now and regroup हैन
And Rabindra is also like a dash walking. And these two gentlemen fucking हेर्दै मथु टाइप्स हेर्दै पास उठेको हुन्छ नि थाइल्यान्डमा बेसी रक्सी खाएको र पास उठाएको नेपाली दाहरू आयो कि अरे रविन्द्र होइन टाइप्सको क्या रविन्द्र अब अब gentleman होइन he'll stop and like talk to you and as he was saying like yeah oh this and that and I am in no mood to engage in a conversation but I'm just like अलिकति ब्याकग्राउन्डमा म सुनिरहेछु के हुँदैछ यिनीहरूको and they're like हामी त अस्ति हेर्नु आउँ भनेको कि तर फुकेटमै अड्के नि हामी टाइप्स क्या he's saying like हामी तिम्रो फाइट हेर्नु आइरहेको थियो तर हामी we chose to party instead of and get drunk instead of coming to Lumpini to support you but we support you khali you know what I'm saying I mean it was like a weird thing to say like just say okay thanks for the whatever the fight like keep up and go your own fucking way small talk गर्दै थियो यता उता दुई जना रहेछ and last you know we ended the conversation he's like अन्त रविन्द्र तिम्रो पासपोर्ट देऊ न म एक ड्युटी फ्रीमा एउटा रक्सी किन्छु नि रहेछ त्यो मान्छेले नेपाली पासपोर्टमा ड्युटी फ्रीमा एउटा मात्रै रक्सी किन्नु पाउँदो रहेछ नि त एउटा रक्सीले बुझ्यौ यु क्यान बाई लाइक अ होल बोट लोड अफ स्टफ पहिला दिन्थ्यो रहेछ होइन एनी पासपोर्टमा होला ए हो आई डोन्ट नो राइट सो आई डोन्ट बाई इन ड्युटी फ्री एन्ड शिट बट लेटर आई फाउन्ड he was explaining कि हामीलाई एउटा मात्रै किन्नु पाउँदो रहेछ कि तिम्रो पासपोर्ट जाउँ न चलाउँ न मलाई एउटा ब्ल्याक लेबर टाइप्स चाहियो टाइप्सको रविन्द्रलाई त्यस्तो माग्दिएको पासपोर्ट चाहिँ कि आम्बो मेरो चाहिँ दिमाग फुट्ला जस्तो भइदिएको अब त्यो सुनेर Lord knows like how I held back with the confrontation trying to say like are you fucking serious? I'm gonna punch your face right now like that's the respect you show to an athlete like a fighter you want to use his passport to buy some booze, motherfucker, like, and save a couple of thousand rupees, motherfucker, like, म चाहिँ हेब्बी रिस उठिदिएको कन्सर्टै तात्तिदिएको मेरो अझै फिभर अझै हाई भइदिएको what the fuck like बिचारा रविन्द्र दियो घन्टा दिन्छ त्यो पनि यदि मानिरहेको थियो नि कस्तो मान्छे भनेर भन्दै थियो तिनीहरू पनि कस्तो आउट अफ अल द एथलिट्स कस्तो एमएमए फाइटरलाई माग्दै हो है नि तर त्यो नेपालीहरू एक दुईजना त्यस्तै हुन्छ हो हामी चाहिँ अब आम्बो कस्तो लाइक अर्कै ठाउँमा नेपाली दाजुभाइ भेट्यो अलिकति रोमान्टिसाइज गरेर हुन्छ नि गफ गर्दै अस्ति त्यहाँ शिलङमा पनि त्यस्तै भएको नि त्यो हामी यिनीहरू के अरे बुझ लिनु गएको थियो नि अनि हामी त्यहाँ बाइक पार्क गरेर बसिरहेको थियो नि म चाहिँ क्या रमाइलो लागिरहेको होइन नेपाली के सबै अब शिलङको बिचमा होइन हामी मेघालयको बिचमा नेपाली यताबाट पनि नेपाली बोलिरहेको छ उताबाट पनि नेपाली बोलिरहेको छ अनि एउटा मान्छे आयो कहाँबाट आएको नेपालबाट यसो गफ गऱ्यो मजाले ए यसो म पनि त्यहाँ बस्थेँ मेरो हजुरआमा कि को त्यहाँ काठमाडौँ कुनै कहाँ बस्नु पऱ्यो अन्त मैले यतिकै अन्त दाजु दसैँ नमनाएको अरे मलाई पनि त भनेको कि पैसै छैन अहिले यसो 10-20 रुपियाँ छ भने देऊ न अरे क्या अमिलो भइदियो छैन जा उता भन्नु त्यसपछि अब त्यो कन्भर्सेसनै बिग्रियो कि त पहिला डाइरेक्ट पैसा त्यही त बटर अप हान्दिएको अनि इरी खालेको हात चाहिँ राखेर के अझ त्यो पनि भइरहेछ 42 मिनट्स भइरहेछ इरी नि त्यस्तो अनि त्यही के अरे क्रेजी तर एनडब्ल्युसी 2 पनि मजा आयो है त्यही त मजा आयो it was a good experience me personally I don't want to openly criticize anybody but I felt the fighters played a little safe right हाम्रो एनडब्ल्युसी 2 को फाइटर्सहरु fighters there were certain positions they were just only looking to win instead of trying to go for and give a bang for the buck right since I am the matchmaker I take responsibility for that right that's nobody else's fault I on paper thought okay this match like for example Probal and that Probal almost got knocked out dude oh ni you know what I'm saying that was a thing of styles like clash of style that other guy comes from a good boxing background Probal is more like a grappler right I'm not saying that Probal live but there were certain positions where some fighters like unlike dude the fight of the night bro the ladies man they put it on the line for that amateur level that they are
Lane पनि दामी रहेछ यार दामी छ नि कम्बो हेरे बिट गर्नु नि फर्स्टमा त टच एन्ड गो दिए नि सुस्ता अन्त त्यसपछि लाइक Sangeeta also came back with like heavy hands and takedowns off the wall and strength was there. Bolin yetro fuliरहेको थियो Whereas टुटुलका Lin पनि more experienced. Yeah. Way more experienced than Sangeeta. It showed, man. And she caught her in an armbar, dude. Yeah. And Sangeeta was just great. I don't think there was much technique to it, bro, of that escape. Just pure strength. That was just like pure grit, man. Usko hyperextend bhaisakyo थियो. Tap नगरेर she just like okay, let it break types. I'm like what? Like what the fuck, like. हैन दामी रहेछ यार लिन पनि. And yeah, that was a good fight. I was proud of that fight. Like back and forth. जस्तो हुन्छ भन्दा it like exceeded my expectation. And it's good for Sangeeta पनि अब किनभने उले त्यस्तो खाले के भन्छ कम्पिटिटर पाउनु पनि पाउँदैन थियो यता नेपालतिर त पाउँदैन नि दामी कम्पिटिसन लाइक आई थिंक इट डू वन्डर्स फर हर कन्फिडेन्स हुन्छ नि बिकज त्यो द डिफरेन्स बिट्विन हर फर्स्ट ओपोनेन्टको एन्ड सेकेन्ड ओपोनेन्टको लाइक हुन्छ नि कम्पिटिटिभनेस इट वाज लाइक आकाश पातल टाइप फरक क्या I know that it's funny, dude. That girl whom Sangeeta beat her ass from the first fight, right? Bro, I mean, like, I know which gym is doing what. This was an MMA career talking about it. I know what gym is doing what around Kathmandu, Pokhara and all that. अब हेर्छु नि त म like who is doing what आफ्नो competition भनौँ कि rival भनौँ कि के I want to know what they're doing, right? And I see that gym that she's from. They had put up a post like the most deadliest, I mean like the most best female fighter in Nepal types go para. I'm like audacity, bro. Like Harikon, eh? Huh? Harikon, eh? Harikon पनि हैन. She got like trampled like a fucking like. त्यो पनि उसको फर्स्ट फाइटमा संगीताको फर्स्ट फाइट. I'm like अब त्यो बनाउनै पर्ने हो एउटा हाइलाइट्स बनाउनै पर्ने हो टाइप्सको. त्यो भिडियोमा त्यो के भन्छ त्यसलाई रिमिक्स टाइप्स के खाले के सही र गेम खाले so yeah I mean त्यही संगीताको फाइट वाज गुड प्रबलको पनि दामी थियो या त एउटा प्रो फाइटको कुरा गरौँ न मोरलेस प्रो फाइटको त्यो सनी I mean विशाल साउ र डेभिडको फाइट वाज गोइङ गुड Back and forth भइरहेको थियो. There was takedowns after takedowns. David was like on his back, right in front of us, right? I'm like, okay, this guy's gonna get his back. I thought for a sec, I really believed that David's gonna get his back, choke him out, and show his jiu-jitsu skills, right? But Vishal stayed calm under pressure, shrugged him off, ended on top, and started unloading like elbows and stuff, right? And 10 minutes clapper goes and I think David hears that and he just shells up. He's not like if you go look back he's like that on his knees like just covering up and Vishal is like unloading, right? And the referee just jumped in. And I mean if I was the referee would I want the referee to let it go till that another 6-7 seconds? Yeah, of course. Right? He was not like hurting him. Yeah, he was not hurting him to the point where he's like unconscious. He was just covering up and there's like, okay, 5-6 seconds. Would I have wanted him to continue? Yeah, for sure. But I understand I'm not the referee and no one is. It's a really tough job to be a referee, right? The most criticized job in the world is any sports referee. If you do well, it's just your job. If you fuck it up, you are the enemy. I know. I have empathy towards referees, but I would have loved to see that fight go on to another round. I'm not saying would the result be different. I don't know. Right? यसो हेर्दा डेभिड थाकिरहेको देखिरहेको थियो अन्त तर it would have been a competitor for fight of the night हुन्थ्यो it was on the way ground it would have been on the way of for sure अन्त त्यही भनेको मैले like I started this आजको
all of us are, everyone involved in Nepal MMA are amateurs. The referee, the federation, us, the promoters, the fighters, the production team, even Sanjay, right? Like he handles all the NWC posts, social media, this and that. He does a fantastic job. I truly believe no one else understands like he does. And even it's like training practice for him. Everything sharpened, skills sharpened. It takes time, years and years and years to just perfect a skill, right? To reach to a certain level where it becomes like the घडीको जस्तो हुन्छ नि, आफ्नो पिसले आफ्नो काम गरेर घडी चल्छ नि त, त्यो हुनु टाइम लाग्छ के. So I just hope we get opportunity to keep hosting, keep showcasing MMA 2024 till the wheels fall off, you know. But yeah, we're just trying to bring the best entertainment to people and build a culture and community around it. सन्जय है हेभी हो कि म्याम यतै मेरै आँखाको मुनि बसेर आम्बो सब हालिदिइसकेछ उसले त त्यहाँ कतै काटेर. कुन चाहिँ अम्बो म त यस्तो लाइक हेर्छु त के आइस नोटिफिकेसन ट्याग गरेर यत्रो भिडियोहरू आइसकेछ. सेकेन्ड म्याच पनि सकेको छैन त्यहाँ. त्यही त उसलाई पनि निकै प्र्याक्टिस, उसलाई पनि थाहा भयो नि त अब what works, what doesn't work. NWC को अन्त वान च्याम्पियनसिपकै पेसमा आइदिन्छ नि त अन्त भिडियोहरू त कसम भनेको हो कि मलाई त. त्यहाँ म्याच सकेर हाइलाइट तिमीहरू हाइलाइट हेर्दा हेर्दा त्यहाँ आइसकेको थियो NWC को इन्स्टाग्राम पेजमा को विनर को हो भनेर. Shout out, I just want to give a shout out to all the sponsors, and over the top of my head I don't know the names. I don't want to mess it up also. For those who were there, the hospitality, hotels, यतामा हेल्प गरिदिनु भएको, फाइटरहरूलाई बोनसहरू दिनुमा यताउता जसले हेल्प गर्नुभएको थियो, सब महेन्द्र दाई, यलम्बर दाईहरूको ट्याप आउटको कनेक्सनबाट आएको मेनली, होइन. अन्त त्यही shout out to tap out team, man. All credit to them, है. They're really strong as a community, I feel. त्यहाँको दाईहरूले चाहिँ गर्नुभएछ नि. They have a vision. They might not have experience, but they are humble enough to want to learn the, you know what I'm saying? मै भयङ्कर, मै जान्छु टाइप छैन के. You know what I'm saying? अब if there is an expert giving an advice, they listen के दाईहरूले. And that's why I like working. I'm not saying I'm not talking about MMA only. Like everything ma, जेमा strength conditioning मा होस् या youth लाई help गर्ने projects मा होस् या futsal मा होस्, like whatever, swimming, whatever. एउटा community बनाउने goal मै छ, mission statement त्यही हो, हैन. And I really vibe with that. Like I like that. And yeah, nothing better than fights, bro. तर अब कमेन्ट्रीको कुरा गरौँ न है. What about? होइन फर्स्ट त लाइक कसम भनेको द्याट वाज लाइक मेरो एउटा मोमेन्ट वेयर आई रियलाइज वाइ अल द स्पोर्ट्स अक्रस द ग्लोब हेभ एन इङ्ग्लिस कमेन्ट्री र भनेर चाहिँ मैले त्यहीँ कतै रियलाइज गरेँ. क्या मिठो सुनिदिरहेको थिएँ कि रिचर्डले बोलेको. लाइक इट वाज जस्ट लाइक अब सेकेन्ड नेचर टु हिम टाइप हुन्छ नि. इट वाज जस्ट रोलिङ अफ हिज टङ लाइक सो नाइसली, क्या फ्लुइड हुन्छ नि. लाइक इज म्यानेजिङ टु नरेट वाट इज ह्यापनिङ लाइभ इन फ्रन्ट अफ हिम पनि, अनि एट द सेम टाइम ही क्यान हेभ हिज ओन लाइक अब थियोरीहरू पनि, इज गोइङ टु ओपिनियन्सहरू पनि हुन्छ नि, विच इज वाट अ कमेन्टेटर सुड डु. र हामी चाहिँ हुँदाखेरि चाहिँ हामी चाहिँ अड्किदिने कि सो यी थ्रो किक टाइप. अब त्यसपछि अब के भन्ने टाइप हुन्छ नि. अब लाइक देयर आर सर्टन स्क्रैम्बल्स होइन, बट द्याट गाई सुड बी देयर म्यान. दामी गरेको थियो त्यसले है. अनि त्यसैले पनि आई वाज लाइक ब्रो लाइक आई डोन्ट थिङ्क आई सुड बी देयर. एउटा म्याचको लागि चाहिँ बसेको थिएँ म. प्रबलको होइन त्यो ब्रेक पछि कर्मको फाइट पनि दामी भएको थियो. अब त्यो फर्स्ट राउन्डमा चाहिँ झन्डै चोकआउट भएको थियो. त्यो फाइटमा चाहिँ के बुझ्दै थियो भने, इभन द पिपल डोन्ट अन्डरस्ट्यान्ड
grappling and all Nepalma not even close to understanding the sport of aspect of grappling. People were reacting to all the sweeps, all the positions that the karma and his opponent were going through. So I was like, okay, like people are willing to understand if there are showcases like that. Just like UFC, CFC, video games, they do understand some positions that's happening. There were like common positions where Karma was getting caught with some sweeps, Karma was getting takedowns. People were reacting, the live audience was reacting like, oh! Normal silent हुन्छ नि एउटा सब पोजिसन मान्छेले पुगेन के भइरहेछ जुजिसु के यो ढाड पुगिसक्यो के गर्दैछ त्यहाँ ढाड माटाएको छ कि त्यो पार्ट चाहिँ मैले सुनिरहेको थिएँ कि अन्त आई वाज लाइक ए ओके त यो त सानो क्राउड भएर पनि होला सानो लाइक इन्फर्म क्राउड भएर पनि होला क्या वी आर डेफिनेटली सिटिङ अहिले फर्स्ट क्वार्टरमा हाम्रो टिम वी वान डु अ सो हैन अब NWC 3 at the same time NWC 3 को चाहिँ मेन क्वेसन चाहिँ ऋषभको चाहिँ हुन्छ कि हुँदैन भने हो हैन ऋषभले हिजो कमेन्ट पनि गरेछ त्यहाँ त्यो जोसमा मलाई मेसेज पठाइदियो MMA और बक्सिङ he wants some bro he wants some एक्जिबिसन राख्दियो एउटा 4 घण्टाको बक्सिङ MMA नि सिजनमा हामी त्यहाँ एकछिन प्रोडक्सन छोडिदिएर है एकछिन ल झगडा परेर फेरि फर्किदिनु है अब तर त्यो उयोहरू क्या मजाको लागेको थियो मलाई त्यो फाइटर कार्डहरू आउँदाखेरि है दामी थियो त्यो कहिले गर्नु भ्याएछ भनेर किनभने त लास्ट टाइम त अब त्यो फोटोहरू पनि राम्रो थिएन नि त सो वी ह्याड टु युज लाइक वाट एभर दे सेन्ड थ्रु देयर फोन टाइप्स यसपालि त त्यहाँ राखेर त्यही त त्यो फोटो त्यो ग्रिन स्क्रिनमा खिचेको त्यो फोटोहरू वाइल्ड फरक पार्छ नि तिनीहरूले होइन लाइक मेनिपुलेट गर्नु कस्तो सजिलो हुन्छ पछि डिजाइनहरूमा राख्नलाई पोस्टरमा राख्नलाई तिम्रो फाइटर कार्डको लागि राख्नलाई लाइक एउटा लाइक आफ्टर सर्टन लेभल त अब तेरो प्रडक्सनले पनि डिफाइन गर्छ नि त फ्रम वान प्रमोसन टु अदर प्रमोसन कतिको दामी छ भनेर जस्ट लाइक अब लाइक बुन्डेसलिगा किन हेर्दैन प्रडक्सन कन्डो छ होइन अब इङ्ग्लिस प्रिमियर लिग इज लाइक miles ahead of all those other productions के त्यसले हेर्न पनि मजा आउँछ नि इमर्सिभ खाले क्या देख्ने खाले दे नो अल द राइट एङ्गल्सहरू नत्र त सोच त कतिवटा त्यो स्टेडियमहरू लाइक लोटन टाउनहरूको काम कसरी देखाउने अरू मान्छेहरू त कन्फ्युज हुन्छ नि त्यसरी नै त्यो प्रडक्सन म्याटर्स होइन स्पेसली किनभने अब त्यहाँ हेर्ने त अब 300-400 जना हुन्छ बट एट द्याट मोमेन्ट 25-30 हजारजना मान्छे हेरिरहेको थियो अनि त्यो सबै त बाहिरबाट हेरेर आयो नि त प्याराडाइम टिभी को मान्छेहरूले चाहिँ त्यही फोटो एडिटिङ एनिमेसनहरूमा चाहिँ गरेको हो कि त्यो ब्रडकास्ट पार्ट चाहिँ इभन दो इट वाज अन प्याराडाइम टिभी के भन्छ सिजन 2 ह्याड टु हायर पिपल होइन द्याट्स जस्ट टेक्निकल पार्ट नि त्यो त त्यो बाहिर पठाउने डिस्ट्रिब्युसन मात्रै भयो नि तर यु हेभ टु कोअर्डिनेट त्यो सुरुमा हामीले बोल्ने पार्टदेखि लिएर को आउँछ नेक्स्ट त्यसपछि त्यो क्रिएट गर्नु पऱ्यो त्यो भिजुअल्सहरू त्यो सबै हो नि त मेन पछि त डिस्ट्रिब्युट गर्ने मात्रै त हो नि इट्स जस्ट अबाउट त्यो गियर मात्रै हो त्यो त अब त्यो त एभ्री टाइम अभाइलेबल हुँदैन त्यो त हायर नै गर्नुपर्छ लास्ट टाइम पनि त त्यो हाम्रो खेलकुदले त डिस्ट्रिब्युसन त राम्रै गरेको थियो नि तिनीहरू त अब निकै एक्सपिरियन्स पनि रहेछ होइन तर निकै कुरा त्यो साइड लाइन्सबाट मात्रै पनि धेरै कुरा देखिँदो रहेछ यार के चाहिँ गर्नुपर्ने रहेछ नेक्स्ट टाइम खाले के कतिवटा चिजहरू इन टर्म्स अफ कोअर्डिनेसन त्यसको रोल चाहिँ त्यो ट्रक टाइप्स के त्यो उसले फिडब्याक होइन सिजन नाम्सको माइकमा चाहिँ यसको यो हेडफोनमा छ बोल ए बोल एकछिन भन् बोल फाइटमा चाहिँ म त अब एकछिन त त्यो प्रबलको फाइट त झन् क्या मजा लाग्दिरहेको अब मैले लास्ट टाइम हेर्दाखेरि त माथि बसेर हेरेको थिएँ नि त त्यो माथि चाहिँ अलिकति लाइक यु फिल लाइक अवे फ्रम द एक्सन टाइप रहेछ क्या आइसोलेटेड हो सुनसान त्यो एसीमा होइन त्यसपछि त रिङ साइड हो लाइक पसिनाहरू छिर्किरहेको छ यता खुनहरू छिर्किरहेको छ यता अनि झन् त्यो प्रबलहरूको फाइट हुँदाखेरि यतापट्टि आएको थियो ब्रो लाइक म त यसरी हेरेर कुनाबाट के गर्दैछ के हुँदैछ भनेर First fight of the night also they went for it नि दुईजना
ब्याङ ब्याङ तर त्यो अर्को माम्सको स्ट्राइकिङ चाहिँ दामी नै रहेछ त्यसको किक्सहरू राम्रो हानिरहेको थियो स्ट्राइकिङ वाज बेटर देन द अदर गाईको ग्राभलिङ त्यो माम्स त बिचरा टेकडाउन लिन अलिकति गाह्रै भएको थियो अलिक टु फार अवेबाट टेकडाउन अटेम्प गरिरहेको थियो उसले अनि द अदर गाई वाज लामो पनि थियो नि त त्यो माम्स के नवराज कि के होइन तर नवराज माम्सले चाहिँ फर्स्ट फाइट एमेचर फाइटको च्याम्पियनसिपै जित्दा पारले तन्काइदिएर त्यहाँ सिजन माम्स कानमा कराएछ ओ छिटो पठाउन त्यसलाई यस्तो कहाँ गर्नु पाउँछ तपाईँ फाइट रविन्द्र बोलाइदिएर अनि I think that was a good touch, like to bring Rabindra, but that's not planned. Nobody knew like he's gonna call. I know. Rabindra needed his flowers. You know, somewhere in the show, like I was glad he brought him out and everyone like hooted and okay, now the fight starts. You have Rabindra's blessing now. I was like, okay, that was a good touch, like. But like every fighter ले Rabindra बोलायो. मलाई त्यही डर लागिरहेको थियो नि होइन त्यो फर्स्ट कोले गरेपछि अब सेकेन्ड कोले माइट थिङ्क लाइक अब यो चाहिँ गर्नुपर्छ टाइप्स हुन्छ नि त अनि सो आई थिङ्क पहिल्यै त्यो चाहिँ अब ब्रिफ चाहिँ गर्नुपर्छ जहाँ म्याच सक्ने बित्तिकै जाए तिमीहरू टाइप्स and yeah, Danin was a good fight too, man. Like, that's all stylistically, Danin is more wrestling heavy. I thought the other guy was like के थाहा थिएन त्यो ग्राउन्डको त्यसलाई ऊ त्यो डिफेन्स मात्रै सिकाएको थियो त्यो लाइक चपिङ तर लेग किक हेभी फाल्दै थियो नि त्यसले ड्यानिनको खुट्टालाई त एकैछिन त होइन ग्राउन्डमा भने ए ग्राउन्डमा त हेल्पलेस थियो नि all he did was like they was not even trying to get up खाले अनि त्यसपछि कुन चाहिँ थियो सङ्गीता थर्ड थियो सङ्गीताको त्यसपछि समर भर्सेस दिपेश दीपक समर चाहिँ कसम भनेको बी इम्प्रुभ भएर चाहिँ स्ट्राइकिङ चाहिँ हेभी पड्काइदिन्छ बक्सिङहरू हान्दै थियो लामो छ क्या त्यसको हात खुट्टा फर इज बडी स्ट्रक्चर होइन क्या मल्ड म्यान त्यसले स्मेस गरे अब कुञ्जनको चाहिँ मैले केडीलाई भन्दै थिएँ केडी हेर ल यो ग्राउन्डमा जाने बित्तिकै सक्यो गेम भनेको थिएँ कि अब ग्राउन्डलाई सकाइदिइरहेको त्यो माम्स अन्त म्यान बुब्सहरू लिएर आइदिएर म्याक अन्त हुँदैन 85 अन्त ऊ त बक्सिङ लाग्छ त पाराले आइदिएर 3/4 प्यान्ट लगाएर अझै फेरि उसको लुक चाहिँ क्या यस्तो खाले चेङ्गिस खान एक सर्टमा कहाँ 20 वर्ष हुन्छ डिएलईमा चेन्ज गरे होला त्यसले क्लास 8 कहाँ 20 वर्ष हुन्छ उसको चाहिँ गेम प्लान चाहिँ म चाहिँ रिङ छिर्नु अगाडि चाहिँ हेभी इन्टिमिडिएट गर्छु टाइप एक टेकडाउन भेट्यो कि सक्यो उसको पनि छैन त्यो डेन एन्ड गभर्नेन्स अब तर त्यसले 3 पन्च कम्बो हानेर चार्ज हिर्काएको थियो त्यो को जस्तो देखिरहेको थियो भन्दा त्यो माम्स त्यो कङ्फु पाण्डाको काई बुझेन यो खालके क्या कङ्फु पाण्डाको भिलेन 3 को भिलेन छ नि क्या त्यो बाइसन अक्सहरू बाइसन काई कि के नाम म त कहिले बिर्सिँदैन त्यो स्क्रिनमा हेर्दै गर्दा त्यो एन्ट्रेन्स क्याम हुन्छ नि त्यो मुखमै लाने त्यो गर्दै गरेको लाइक स्केयर ज फुल अब झाट्ट जति छ ज सबै देखाइन्छु खाले त्यो कुञ्जन लाइक कुञ्जन नेक्स्ट लेभल भइसक्यो यार त्यस्तो अपोनेन्ट हुँदैन रहेछ त्यसलाई प्लस द्याट गाई आई डोन्ट थिङ्क त्यसको उयो पनि मिस वेट बाई लाइक त्यहाँ वेट कार्डमै देखाइरहेको थियो 85 रे आम्बो 82 75 रे 82 आम्बो I was like what the hell dog तैँले त्यो एक दिन अगाडि भनेको थिएछ मलाई त्यो अनि म त अब खै अब होला नि त बिकज अब त्यो त्यसको त्यो के भन्छ भिडियोहरूमा लुक चङ्की खाले मान्छे नै थियो अन्त म्याचको दिन हेर्दाखेरि त अब स्योर हो नि यो त अब ओभरवेट अम्बो अन्त यत्रो भएर आएको थियो के थियो त्यो तिनीहरू कुञ्जनको फाइटको आम्बो त्यो मान्छ त अन्त त्यो अपोनेन्ट चेन्ज भएको होइन समरको मात्रै चेन्ज भएको ए त्यो हल्का मिसम्याच थियो यार त्यो कुन चाहिँ त्यसको त्यो कुञ्जनको चाहिँ त्यो मान्छ चाहिँ अलिक कराटे चाहिँ हेभी खेलेको हो क्या कराटे मान्छ होइन ब्ल्याक बेल्ट कराटेको
त्यही त ब्ल्याक बेल्ट हो हाम्रो नेपाल वी आर इन डार्क एजेस एमएमए ब्रो कुन्दनलाई अब डार्क एजेस हो कि एमएमए को लाइक वी नीड टु अन्डरस्ट्यान्ड हइस रेसी टाइप्सको एज हो नेपालमा अब नेपाल वर्ल्ड च्याम्पियनसिपमा सबै म इन्डियनहरूलाई त कहाँबाट लिएर आउनु त्यो त अब इन्डियन वर्ल्ड च्याम्पियनसिप थोरै हो यो एमेचरमा त जसरी भए पनि नेपालीहरूलाई खेलाउनु पर्यो नि त त्यही नेपालीलाई प्लेटफर्म दिनु बनाएको चाहिँ अब मिसम्याच भए पनि उनलाई पनि अपर्च्युनिटी हो दे अलवेज बिन अन्डरडग स्टोरिज right like I didn't put a gun to their head and like accept the fight like they took the fight came overweight like what mismatch उनले कुञ्जनले त्यसको like हेर्ने भने त हेल्थ डाउनमा हालिरहेको के रे कुञ्जनलाई रिस्क हो नि यत्रो हेभी स्ट्राइकरसँग परिरहेछ 6-7 केजी हेभियर त्यसलाई भन्दा कुञ्जनलाई प्रोटेक्ट गरेको जस्तो गर्यो हामीले एउटा डिसाइड गर्यो नि त एसोसिएसन हामी प्रमोटर बसेर यति पे उता कुञ्जनलाई दिएर यस्तो पाराले होइन मैले त त्यो के भन्छ म्याचको अगाडि त अब होला नि त जान्छ भनेको तर एक त्यो माम्स अलिक काउडे रहेछ उसलाई मेबी लाइक त्यो उसको फर्स्ट हो एमएमए त्यसको फर्स्ट भएर पनि होला है लाइक त्यो डिटोर्सहरूले अब कुञ्जन त निकै पढिसकेन कति 6-7वटा पढिसकेन अब एन्ड प्लस लाइक हिज लास्ट ओपोनेन्ट वाज लाइक यस्तो खतरा अब कहाँ हिज लास्ट ओपोनेन्ट दार्जिलिङ एक सिक्किममा हामीलाई सेकेन्ड लास्ट प्रो पनि भइसक्यो नि माई गोल वाज कार्डमा जति बेसी नेपाली राख्ने हो कि हाम्रो नेपालमा प्रो नै छैन नि त होइन अन्त यिनीहरूले अपर्च्युनिटी खोजिरहेको आवर गोल इज टु गिभ पिपल द प्लेटफर्म एन्ड अपर्च्युनिटी अन्त बिस्तारै अब देख्दै गयो बुझ्दै जान्छ एमएमए भनेको चाहिँ अर्कै बिस्ट हो लाइक स्ट्राइकिङ मात्रै गरेर चाहिँ हुँदैन बेसिक डिफेन्सेस चाहिन्छ टेक डाउन डिफेन्सेस टेक डाउन लडेपछि स्क्रैम्बल्सहरू गर्नु सिक्नु पर्यो जुजुत्सु नसिके पनि स्क्रैम्बल गर्नु सिक्नु पर्यो स्क्रैम्बलिङ इज नट जुजुत्सु द्याट्स लाइक रेस्लिङ स्क्रिमेज रेस्लिङ भन्छ क्या द्याट्स अ होल डिफरेन्ट स्पोर्ट यु निड टु अन्डरस्ट्यान्ड wall wrestling is a whole different sport wall ma no which martial art teaches you wall ma wrestling it's a whole different sport in itself भित्तामा पुगेपछि डिफेन्स कसरी गर्ने अफेन्स कसरी गर्ने how to use the dharma cage as an advantage how to use it how to like there's a lot of nuances people need to understand gambo MMA game अति नै vast छ bro and it's like one lifetime is not long enough to cover everything. You need to pick where you want to be good at, and you should not be bad at anything, but you can be good at one thing. That should be your main thing, right? And the rest much you gotta fill in your holes. Unless you need to जन्मेको देखि MMA गरेको हुन्छ. If you start MMA let's say like late teens ma let's say like 19-20 year ma you started yeah you can be a good MMA fighter but मैले भर्खर भनेको जस्तो हुन्छ के it's kind of late to be master in everything so you be good at grappling then fill your holes in striking whereas now the संसार भरिको अब नेपालको कम्पेयर गरेको छैन भने संसार अब रसिया यस्तो चाइनाहरुको नेक्स्ट वेभ अफ बेस्ट फाइटर्स त्यहाँबाट आउँछ के नट इभन अमेरिका रसिया ब्राजिल चाइना यिनीहरू चाहिँ बच्चा यिनीहरू चाहिँ हिँड्नु थालेकोदेखि ट्रेनिङ गर्छ नि त सो इन अ वे दे क्यान बी गुड एट एभ्रिथिङ दे स्टार्टेड लाइक लेट्स से व्हेन दे आर 7 दे हैड एन्ड यु स्टार्टेड व्हेन यु आर 17 10 वर्ष है 10 वर्ष दे हैव अन यु देयर बडी इटसेल्फ वर्क्स मुभ्स डिफरेंट द बेस्ट केस जबिन मागोमेड शेरिपोभ भनेछ नि त्यो त बच्चादेखि शाओलिन टेम्पल त्यस्तो स्कुलहरुमा बसेको बच्चा हो के सो यु क्यान सी इस्लाम मागोचेभ लाइक खबीबको नयाँ भाइहरु उमर उस्मानहरु खबीब भन्दा स्ट्राइकिङ राम्रो छ के तिनीहरुको तर खबीब चाहिँ चोज टु बी लाइक ग्र्यापलिङमा चाहिँ म यस्तो हरामी होइदिन्छु कि देयर मलाई स्ट्राइकिङ चाहिँ त्यो एन्टर गर्नु मात्रै चाहिन्छ टाइप्स के you look at the new wave of Russian fighters coming bro like they have no gaps in their like no holes खबीब देखि इस्लाम सम्म पनि निकै हुँदैछ नि निकै डिफरेन्स छ नि इस्लामको स्ट्राइकिङ त राम्रो छ नि स्ट्राइकिङ वल रेस्लिङहरु हेर्न भित्तामा तिनीहरुले लगे कि तिनीहरुको टेक डाउन पर्सेन्टेज अफ द वल त आम्बो
तैँले त्यो युट्युबमा प्याट गाविया भने हेरेछ प्याट्रिक गाविया आम्बो त्यसको डकुमेन्ट्री हेभी चाहिँ त्यो खामजारको आँसु आइदिएर खामजारको हेर्दाखेरि तिमी हेरेछौ त्यो यस्तो दामी है त्यसले क्या मजाले बनाउँछ त्यसको फेरि बिचको एडहरू पनि क्या I watched that guy for his ads. क्या मजाको बनाइन्छ त्यसले I don't skip through his ads. अनि फर्स्ट साँच्ची योसँग कुरा गरेको थियो क्या त्यसपछि त्यो भिडियो देखेँ कि द्याट होइन यो त That guy, even though sometimes he's critical towards UFC, like in his videos, there are instances where he talks about fighters' pay come back, this and that, होइन तर अस्ति UFC ले त्यसलाई बोलाएछ नि इन्भाइट गरेछ नि त्यो परेराको मेडिसिन स्क्वायर गार्डनमा भएको कार्डमा त्यसलाई रिङ साइड बसाइरहेको थियो UFC ले त्यसले निकै भ्युअरशिप तान्दा रहेछ नि UFC त्यही त तान्छ नि त्यसले सबै यो धेरै जस्तो UFC को बनाएर आउँछ UFC को फाइटरलाई इन्भाइट गरेछ UFC को फाइटर नर्मली कन्टेन्ट क्रिएटरहरुलाई त्यस्तो गर्दैन नि UFC ले त्यसको कन्टेन्ट पनि मजाको लाग्यो होला कि दामी छ नि ब्रो त्यसको लाइक कफिजिला लेभलको छ नि कफिजिलाको भन्दा दामी छ लाइक इन टर्म्स अफ लाइक हाउ मच त्यो म्युजिक के स्पेशली त्यसको त्यो चार्ल्स ओलिभेराहरुको पनि दामी छ नि दिस जस्ट वान थिङ दैट टर्न्स अ म्यान दैट मेक्स अ म्यान लुक लाइक दैट वार भन्छ ड्याङ अम्बो त्यो दामी चिल्स ब्रो त्यसको चार्ल्स ओलिभेराको पनि कभरेज छ कि अति दामी छ लाइक ब्राजिल द फवेलासमा त्यो ग्याङ भाइलेन्सहरु लियोनेड बोस्को पनि दामी छ त डेना वाइटहरुको पनि बनाएको थियो नि हैन डेना वाइटको पनि बनाएको छ डेवायर भर्सेस चात्रीको पनि बनाएको थियो होला डेना वाइटको दामी बनाएको छ त्यसले खतरा बनाउने यार त्यो होल त्यो स्टोरी टेलिङ एस्पेक्ट नै दामी म्युजिक त झन् अब तैँले त्यसलाई पैसा दिस् भने त्यसले एक्जिक्युटिभ प्रड्युसरमा तेरो नाम लेखिदिन्छ टाइम्सको त्यसले भन्छ नि मलाई यता पैसा दे हो म तेरो नाम लेखिदिन्छु यहाँ एक्जिक्युटिभमा कुनै कति डलर्स अब यस्तै रहेछ 2024 New Year same shit UFC 300 पर्खिरहेछ म अनाउन्समेन्ट अफ UFC 300 कार्ड त्यही हो अब नेक्स्ट त्यही हो अप्रिलतिर हुन्छ होला त्यो पनि के भन्छ त्यो बिचमा छैन कुनै पनि छ नि अब नेक्स्ट कुन चाहिँ हो 297 जनवरीमा हो ए उयो हो होइन टुपुरिया र उसको भोल्कोनोफ्स्की त्यस्तै लाग्यो अनि उसको पनि छ होइन के अरे ओनाली र चिरोभेरा अनि अनाउन्स गरेको कस्तो एउटा थियो कस्तो बिर्सेको अब चार्ल्स र उसको हुँदैन इस्लाम बुक भएछ होइन कर्नरले अन्डर टक्स होला नि कर्नरले त के अरे इन्टरनेसनल फाइट विकेन्डमा फाइट गर्छ भनेर कहाँ होइन मास भिडल पनि अनरिटायर गरेछ नि I don't think people give shit about Masvidal anymore. त्यही त Like he's had like a bad string of performances last 3-4 fights. The last win was Nate नै होला Masvidal versus Conor हुन्छ जस्तो लागिरहेछ मलाई त्यो माइकल च्यान्डलरलाई त त्यसले माइन्ड गेम्स खेल्दैको त्यही जस्तो लाग्छ मलाई चाहिँ I wouldn't be surprised है माइकल च्यान्डलर चाहिँ डेस्परेटली चाहिरहेछ जस्तो लागिरहेछ कर्नर I think त्यसको लागि रेड प्यानी नाइट गुड फाइट पनि त्यही रेड प्यानी नाइट हो फेरि कर्नर पनि अब डिक्लाइनमै होला त्यही त 300 मा मेन इभेन्ट चाहिँ मलाई कुनै किन हैन आदसानिया भर्सेस परेरा फर द लाइट हेभीवेट हुन्छ जस्तो लागिरहेछ लाइट हेभीवेट टाइटल फाइट लाइट हेभीवेट सक्दैन होला हो आदसानियाले अस्ति खेलेको त ब्लाउजसँग हारेको पहिला त लाइट हेभीवेट त्यसलाई त र्यागडल गर्यो नि त्यतिखेर तर अब स्ट्राइक किक बक्सिङ हुन्छ नि किक बक्सिङ म्याच हुन्छ नि आदसानियाको कमेन्ट बिगर हैन झन् हुनुपर्ने हो किनभने तिनीहरूको स्टोरी अझै सके छैन कि यो यहाँ लाइट हेभीवेट च्याम्पियन भइरहेछ सकिसक्यो अब 4 वटाबाट 3टा जितिसक्यो हो हैन फेरि Pereira has won all the fighters Adesanya has lost against. त्यही त अनि ब्लाउ के रे त्यो अब he has to like win his way back to Pereira क्या अब he has to win Blau's bro Adesanya has done I don't know Adesanya has done plenty work already to get that favor from UFC Ambo he has been the most active champion ever in UFC को history अब त्यो त्यसरी हेरेर चाहिँ उयो it makes sense UFC दिन्छ नि त्यसरी हेरेर चाहिँ it makes sense तर it doesn't look like and plus Adesanya is the highest followed fighter अहिले bro like अहिलेको besides Conor भनौं न
Adesanya, everybody wants to see Adesanya fight. Like even though they don't like him that much. I don't think he wants to smoke though. त्यो पनि होला. तर UFC ले पैसा फ्याकेर अलिक प्रेसर दिनु खोज्छ नि. And उयोसँग के भन्छ डुप्लेसी र यहाँ सन स्ट्रिकल्यान्डको जनवरीमा सन स्ट्रिकल्यान्ड र डुप्लेसीको त त्यो पनि कन्फर्म भयो जस्तो लाग्यो बेलाल भर्सेस लियोन नै जित्छ मजाले अब लियोन त नेक्स्ट लेभल भइसक्यो रेस्लिङ पनि डिफेन्स दामी भयो डिसपोइन्ट भयो अस्ति कभिङटनको त्यो फाइट चाहिँ अलिक इजी थियो अनि डिसपोइन्ट भयो त्यो कभिङटनको लाइक खास रियल त्यो निस्किदिरहेको त्यसको त्यो त्यसको लेग किक हेभी खाइन त्यसले आम्बो रातै भइसक्यो खुट्टा चल्नु छोडिसक्यो त्यो त अब अनि अस्तिको फाइटमा सनीले पनि टन्नै लेग किक हानेको थियो हान्नु त काफ किक त्यो रितेश पासवानको त्यो अगाडि खुट्टा टेक्नै नबनाउनु या टु चेन्ज स्ट्यान्स एकछिन लाइक तेरो लिड खुट्टै चप गरेपछि तैँले हरेक तेरो पावर सर्टै लाग्दैन नि एभ्री पावर सर्ट ब्याङ्स अन यु स्टेपिङ फुट अन द्याट लिड लेग एन्ड द मिनट यु कान्ट इभन स्टेप अन युर लेग आम लाइक हाउ यु गोना थ्रो पावर पन्चेस सनी वाज लाइक प्रिटी त्यो पार्टले हेर्दाखेरि अभियसली एभ्री वान्स जस्ट ब्लिड टाइप्स होइन बट अलिक एडभान्स स्टाइलमा त्यसले खेल्यो कि सनीले अलिक सेफ प्लस यु नेभर नो लाइक बुढथङको जस्तो लाइक ठ्याक्कै नर्मल लाग्दियो भने होइन त रितेश पासवानले तर वेट कट गरेर आएको थियो सनीले चाहिँ गरेकै थिएन मेन इभेन्टमा पर्दैन होला अन्त डिफरेन्स छैन दुईजना अनि त्यो ठुलो देखिरहेको थियो नि रितेश पासवान होइन त्यही त भनेको सनीले त किन गर्नु पऱ्यो भने रितेश त अब अन्त दुईजनाको हाइट डिफरेन्स निकै थियो नि सनी वाज लाइक वाट 5'4" the other guy was like 5'9", 5'10". होइन 5'7" होला म्याक्स होला त्यो पनि तर लाइक त्यो रिङमा चाहिँ निकै ठुलो देखिरहेको थियो लाइक मेबी त्यो अब इन कम्पेरिजन भएर पनि होला त्यो रितेश पासवानलाई चाहिँ उसको कस्तो MFN को लगाएर खेलेको अन्त अनि तिनीहरूको त्यो हुन्छ कन्ट्र्याक्ट नै हो लाइक NOC मा लेखेको हुन्छ यु क्यान ओन्ली फाइट विथ MFN को गियर टाइप अन्त विच आई अन्डरस्ट्यान्ड होइन तिनीहरूको अब ल्यान्ड गरेको अन्त तिनीहरूको फाइटर म त इफ आवाज MFN आउनु होला झन् हार्यो भने चाहिँ मेरो फाइटर जित्यो भने जित्यो तर हार्यो भने बिगर रिस्क त्यो पनि अरूको प्रमोसनमा गएर अन्त खासमा लेस नोन फ्याक्ट चाहिँ रविन्द्र वाज सपोज टु फाइट रितेश लास्ट 2023 मा रितेशको एउटा म्याच मेकर फ्रम आसाम कल मी एन्ड सेड दे लाइक दिस म्याच अप रितेश भर्सेस रविन्द्र ब्यान्टम वेटमा 61 मा अन्त आई वाज गोइङ थ्रु हिज प्रोफाइल होइन आई लाइक दिस यु लुक गुड लाइक फर्मिडेबल अपोनेन्ट टाइप्स वी गट इन्टु नेगोसिएटिङ आम्बो लो बलिङको पनि बाउ गरिदिएको नि यिनीहरूले कति 5,000 to win, another 5,000. 5,000 to show, another 5,000 to win. 10,000? मैले चाहिँ के भनिदिएको मेसेज तर देखाउँछु उल्टा तँलाई म 10,000 पठाइदिन्छु म खेल्दिनँ हामी खेल्दैन तै राख खालको यस्तो लो बल गर्ने हो म चाहिँ बिच्किदिएको बिच्केको मतलब अब इरी भइदिएको नि नेगोसिएटिङको रुम पनि छैन कहाँ त्यो उयसमा बिदाङमा होइन अर्कै यिनीहरूको एउटा थियो कुनै चाहिँ बिदाङमा होइन बिदाङमा राम्रो दिन्छ होला अलिक बिदाङले होइन आम्बो त्यस्तो भन्दा तिमी राख खालके क्या रितेश पासवानसँग खेल्नु 10,000 त्यो पनि आसाम आएर अरे आम्बो अरू भाइ तिमीलाई 10,000 दिन्छ हामी खेल्दिन तर खेल्दैन हामी अन्त त्यही फनी बिदाङमा पनि अहिले बिदाङ इज अनदर अप एन्ड कमिङ है प्रमोसन अस्ति भर्खर भएको होइन एउटा फेरि हुँदैछ यही ज्यानमै यिनीहरूले बाहिर रसिया युकेहरूको फाइटर ल्याइरहेछ इन्डियन फाइटरसँग खेल प्लस लाइक नर्थ इस्टको लाइक दामी स्पटमा छ नि तिनीहरूको गुवाहाटीमा अनि तर योपालि इटानगरमा हुन आँटेको रहेछ अरुणाचलमा बिदाङले अन्त आज पनि चिसो हटस्पट भइसक्यो त्यो ठाउँ है अरुणाचल नर्थ इस्ट नि ए हुँदैछ 2-3वटा प्रमोसन छैन त्यहाँकै हामी लाइक अभियस लाइक दार्जिलिङको र सिक्किमकोहरू पनि भइहाल्यो प्लस लाइक उतातिरको पनि छ अरे होइन नागाल्यान्डको पनि छ होइन छैन नि नागाल्यान्डको छैन थियो कि तर यिनीहरू हेभी लसमा चलिरहेको रहेछ
मेमेले छ मेमेको थियो नि पहिला X1 भन्ने X1 प्रमोसन भनेको थियो कि लस त लसमा गएछ किन नागाल्यान्डमा रक्सी बेच्नु पाउँदैन नि त ए त्यसमा त लस there's no room for you can get a good sponsor like हुन्छ नि अब त्यसले अब चिफ मिनिस्टरको छोरी बिहा गरेर अब केही हुन सक्छ कि टाइप्सको त्यसपछि त अब उसको प्लेग्राउन्ड टाइप्स आज गरिदिउँ न म चिफ मिनिस्टरको छोरी बिहा गरेको भए त है नागाल्यान्डको स्टेट स्पोर्ट बनाइदिन्थेँ फर्स्टै दिन बरु त्यसको रिजोर्टमै गर्दै पनि हुन्छ हो त्यो TCAमै यत्रो बेसी ठाउँ छ सोच त त्यो पन्ड छ नि तिनीहरूको पन्डको बिचमा चाहिँ प्लेटफर्म राखेर चाहिँ आम्बो वरिपरि चाहिँ अनि स्टेज के अरे त्यो पवेलियन जस्तो बनाएर आम्बो दामी हुँदैन पानीको बिचमा उयोहरू जस्तो त्यो के अरे मोडल कम्ब्याटहरू टाइप्स अस्ति त्यो तल याद छ कि छैन त्यो कम्ब्याट एकाडेमी त्यो ग्रिन डोर पछाडि एउटा देख्छ नि क्या सेतो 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 देख्ने थियो नि तर याद छैन होला त्यो पन्डको उतापट्टि क्या एउटा त्यो चाहिँ बिहा हुने ठाउँ रहेछ क्या तिनीहरूको पार्टी प्यालेस तर त्यहाँ त अब ओपनमा हुँदो रहेछ नि त आम्बो हामी म अस्ति त्यहाँ बस्दा त रातभर गीत गाइदिएको भन् न आम्बो कि तिनीहरू त ट्राइबल खाले कि लाइक त्यो क्रिस्चियन खाले होइन के क्रिस्चियन खालके बिहा अन्त रातभर रविन्द्रको बिहान ट्रेनिङ सेसन छ त्यहाँ त फुल माइकमा होइन देयर सिङ्गिङ लाइक one drunk uncle came up karaoke types drunk uncle came on stage I can tell that's a drunk uncle because he already sang like 7-8 songs off tune I don't think anybody wanted him to sing also heavy Frank Sinatra types ma gaidinदै थियो I'm like के हुँदैछ like finally त्यसले सक्दाखेरि चाहिँ everyone is like clapping him off stage then चाहिँ groom आइदियो this is all based on I can hear and not see the groom groom आउँदा चाहिँ thanks for कुनै भनेर चाहिँ डाइरेक्ट he started with like Elvis can't help falling in love Elvis गायो होइन त्यसपछि चाहिँ हल्का पार्टी राउडी हुँदै हुँदै जाँदा त आम्बो turn down for what त्यहाँ पनि गए निचेमा टन्नै गयो नि योपालि निचे बार के ए मैले चाहिँ उपर देख्दिनँ निचे गयो एउटा बारको नाम चाहिँ निचे होइन अनि कोहिमामा चाहिँ फेरि उसको अर्को भर्छ कि रुफटपमा त्यो चाहिँ उपर एउटा चाहिँ अन्डरग्राउन्डमा अन्त निचेको त्यो कोरियान्डर बिफ बोन मेरो सुप चाहिँ दामी थियो मैले टन्नै खाएँ अन्त मेरो त कस्तो त्यतिखेर बेस्ट खाना खाएको त्यो जेसनको घरमा यार त्यो पर्क आम्बो त्यो त जल याद आउँछ एक पिस गुरु खाइदिएको हामीले स्न्याक्स चाहिँ डिनर छ भन्दाखेरि चाहिँ नखाउँ होला भने कि अर्को खाले पर्क छ भन्दा चाहिँ हुन्छ खाइदिउँ न त्यही अब again we'll resume getting guests and stuff and keep this interesting and keep the ball rolling into 2025 this guy man versus and keep the ball rolling into 2025 this guy man versus मा चाहिँ मलाई स्पटमा हालिदिरहेको म चाहिँ त्यहाँ माइक खेलाइरहेछु अब यो चाहिँ कागजहरू पल्टाउँदै होइन होइन कहाँबाट लिभ गऱ्यो भने पनि थाहा छैन नि त अब I was like, are you serious stage? होइन कसमलाई ब्ल्याङ्क भइदिएको नामै नआइदिरहेको क्या यसै त आई हेभ प्रब्लम्स रिमेम्बरिङ नेम्स है अब त्यो मान्छेको नाम त अघि भर्खरै सुनेको फेरि भन कसरी याद गर्नु भाइ भर्सेस यसलाई दिँदै जान्छ तँ भन्नु अरे भन्दै गर्न अरे त्यसपछि के भन्नु अनि फेरि त्यसपछि
के अरे रितेश के अरे के म भनेको थिएँ मैले त्यसपछि एक दुई लाइन बिटी दिएको थिएँ अनि त्यसपछि यसो हेर्दाखेरि यसको पेपर रेडी भइसकेको अन्त फेरि बाइक दिएँ होइन म कस्तो भनेको मैले चाहिँ त्यो चाहिँ ब्रडकास्टको लागि मात्रै हो भन्नु थालेको थिएँ कि म त रेडी अब लाइक ब्रडकास्टको लागि मात्रै त के न केही अब यो साइड साइडको मान्छेहरूलाई के न के हेलो भन्छ हेलो भनिदिइरहेको त्यो होल त्यो हुन्छ नि त्यसपछि त ल म्या अब सबैजनालाई भन्नुपर्छ मैले त अर्कै भोइस प्रिपेयर गरिरहेको थिएँ नि त प्र्याक्टिस गर्दा वेलकम टु NWC टाइप भन्नु अब त्यो भन्दाखेरि त वेलकम टु भन्नु पऱ्यो नि है अर्को भोइसको बिचको निस्किँदैन वेलकम त्यो चाहिँ हाम्रो अर्को इक्विपमेन्टहरू चाहिँ ल्याउन हो हाम्रो अब यसको अब रिचोर्डले बिदामी कमेन्ट्री गर्दैछ है क्या मजाले बिचमा रिचोर्ड हरायो अब के गर्नु म एकछिन बस्थेँ कि त्यसपछि एउटा म्याच बिचरा कर्माको म्याचको चाहिँ हाउडै भएको छ कमेन्ट्री तैँले हेरिस् अन्त हाउ डु यु फिल टाइप्स हाउ डु यु फिल वाचिङ ओन फाइटर टाइप्स अयो म त हेर्दै हाँस्दै क्रिन्ज गर्दै बस्दिनँ मेरो चाहिँ छैन अनि मलाई गाह्रो भइसक्यो रुगाले मलाई पनि चिसो लागिरहेछ अनि हाम्रो अनसिल त्यो नाक नेक्स्ट विक एक केक आरडीसँग गर्दैन ल तँ चाहिँ कहाँ जानु आँटेको म त्यो कामबाट बाहिर बल किप्स रोलिङ ब्रो अनि म लमजुङ जानु आँटेको कसम ए है काटिदिउँ काटिदिउँ स्टप गरिदिउँ स्टप इन नाउ